गोर्खा जनमुक्ति मोर्चा नागरीधजे समष्टिको तत्त्वावधानमा नागरीधजे समष्टि अन्तर्गत 4वटा स्वास्थ्य केन्द्रहरू क्रमैले मगरजुङ स्वास्थ्य केन्द्र, एभनग्रोभ मलट स्वास्थ्य केन्द्र, नागरी फार्म स्वास्थ्य केन्द्र अनि धजे स्वास्थ्य केन्द्रहरूबाट हाल विश्वव्यापी महामारी कोभिड-19 कोरोना भाइरसको समय आफ्नो ज्यानको ख्याल नगरी आफ्नो कर्ममा लीन भएर कार्य गर्दै आइरहेको सम्पूर्ण एएनएम कर्मी, आइसिडिएस कर्मचारी अनि आशा कर्मचारीहरूलाई उहाँहरूको कार्यलाई थप टेवा पुर्याउने प्रोत्साहन स्वरूप सम्मान जनाउने कार्यक्रमको आयोजन गरियो। उक्त कार्यक्रमको सञ्चालन समष्टि सभापति श्रीमान अमीर गुरुङले गरेका थिए भने कार्यक्रमको अध्यक्षताको भार नारी मोर्चा अध्यक्ष नागरीधजे समष्टि श्रीमती मेनुका राईले गरेका थिए। मञ्चको प्रमुख अतिथिको आसनमा गोजमोमो केन्द्र समिति सदस्य श्रीमान सिडी बान्तवा अनि श्रीमान बिबी राई, नागरी आउटपोस्ट प्रभारी श्रीमान दिपेन जोशीको साथमा अन्य गण्यमान्य व्यक्तिहरू आसीन थिए। आजको कार्यक्रममा सम्भाषणको क्रममा श्रीमती मेनुका राई, श्रीमान किशोर छेत्री, श्रीमान सिडी बान्तवा, श्रीमान अश्विन सेङ्देन अनि अन्य व्यक्तित्वहरूले आफ्नो बहुमूल्य विचारहरूले भरिको सम्भाषण प्रस्तुत गर्नुभयो भने आजको कार्यक्रममा 2 जना मसिनो भाइ बहिनीहरूले आफ्नो पक्षबाट सुमधुर स्वरले कार्यक्रमलाई सङ्गीतमय वातावरणमा परिणत गरिदिएका थिए। र समारोह अध्यक्षता विशिष्ट अतिथि, मुख्य अतिथि यहाँको बाहुलीबाट धूप तथा दीप प्रज्वलन साथसाथै यो कार्यक्रम विधिवत रूपमा सञ्चालन भएको पनि यहाँ हामी देखिरहेका छौँ। यहाँ हामी समक्ष हामीले निमन्त्रण गरेका व्यक्तित्वहरू यदि यहाँ उपस्थित रहनुभएको छ भने कृपया हाम्रा भाइहरूले उहाँहरूको स्थानको निम्ति केही व्यवस्था मिलाइदिने हामी विशेष अनुरोध जनाउँदछौँ। सबैलाई हामीले आज यहाँ निमन्त्रणा गरेका थियौँ र यसमा सबैले हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा म नारी मोर्चाको तर्फबाट अगावै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई यस स्वास्थ्यकर्मी, एएनएम कर्मी, आइसिडिएस, आशा कर्मीहरूलाई लिएर हामीले किन राख्नु पर्यो यो सभा, एउटा समान सभा किन राख्नु पर्यो भन्ने हेतुले यहाँ हामीले राखेका छौँ। यसको मूल उद्देश्य के हो भन्दाखेरि जति हामी देखिरहेका छौँ कि तपाईहरु 24 घण्टा आफ्नो प्राणलाई हातमा राखेर यी गाउँलाई सुरक्षा राख्नुको निमित्त, आफ्नो जग्गालाई सुरक्षा राख्नुको निमित्त तपाईहरु 24 घण्टा खटेर यो कोरोना भाइरससँग तपाईहरु लडिरहनु भएको छ र हामीले किन चाहिँ उहाँलाई अझै मनोबल नबढाउने भन्ने हेतुले आज तपाईहरुलाई सानो भेट गर्नको निम्ति एउटा सम्मान कार्यक्रम हामीले यहाँ राख्न गयौँ। हार्दिक स्वागत, शुभकामना नमस्कार भन्न चाहन्छु। आजको कार्यक्रम हिजोको कार्यक्रमभन्दा बेग्लै कार्यक्रम हो। हिजोको कार्यक्रम कसैले कसैलाई श्रद्धा गर्नु परिप्रेक्ष्यमा कार्यक्रम हुन्थ्यो, कसैले कसैको गुणगान गर्नुको निम्ति कार्यक्रम हुन्थ्यो,
तर आजको कार्यक्रम प्राण बचाउनेहरूलाई प्रणाम गर्ने दिनको कार्यक्रम यो हो। आज यस कार्यक्रमका सभाध्यक्ष यहाँको अनुमति लिन चाहन्छु। म समयको कमी भएकोले गर्दाखेरि व्यक्तिलाई सम्बोधन नगरेर यस हलभित्र तपाईहरू जो प्रवेश गर्नुभएको छ अथवा यस हल बाहिर लेखेको यो कार्यक्रमलाई प्राण बचाउनेको समूहलाई एउटा भए पनि खिरा लाउँ, एउटा भए पनि फुल चढाउँ भनेर ठुलो हृदय लिएर आउनुभएको छ। यहाँहरू सबैलाई म समग्रमा नमस्कार भन्न चाहन्छु। आज यो कार्यक्रमले के सङ्केत दिन्छ भने कतै न कतै सृजना गरेको परिस्थिति हुन्छ, त्यो परिस्थिति हाम्रो जीवनमा ठुलो महत्त्व बोकेर आएको हुन्छ। विभिन्न कारणहरूले तर स्थिति र परिस्थिति के हो, कसरी लिनुपर्छ भन्ने कुरामा त्यसको हामीले समाज मूल्याङ्कन कहीँ न कहीँ अदृश्य रूपमा गरिरहेका हुन्छौँ। आजको यस बेलामा जुन चाहिँ समाज गर्ने काम भयो, यसले हामीले बुझ्छौँ कि हाम्रो समाजमा अब शिक्षित जमातहरूको भुइँरो सुरु भइसकेको छ, हुल सुरु भइसकेको छ। अब हाम्रो समाजमा आत्मीयताको खुड्किलोहरू बिस्तार तयार हुँदैछ, जुन खुड्किलोहरूले एक दिन आत्मीयताको शिखरमा तपाईँ र मलाई आवश्यक रहनेछ। जुन दिन आत्मीयताको शिखरहरू प्रबल भएर बस्नेछ, जुन दिन आत्मीयताको शिखरहरू दरिलो भएर बस्नेछ, त्यो दिन विश्वमा मानवता ढकमक्क भएर फुल्नेछ। त्यो मानवता ढकमक्क भएर फुल्ने दिन र फुलाउने दिन आजको कार्यक्रम हो। यो कुनै राजनीतिक कार्यक्रम नभएर मानवीयताको, संवेदनशीलताको, एकाअर्काको सहयोगको, एकाअर्काको आँसु पुस्ने, एकाअर्काको घाउ पुस्ने, एकाअर्काको दुःख पुस्ने यो पवित्र दिनको रूपमा, पवित्र सन्डेको रूपमा तपाईँ हामीले लिन सक्छौँ। आजको दिन हामीले परिभाषित गरौँ। आजको दिन एउटा पवित्र सन्डे हो। आजको दिन एउटा पवित्र आइतबारको रूपमा तपाईँ हामीले यसलाई ग्रहण गर्नुपर्छ, यसलाई मान्नुपर्छ। पवित्र आइतबारको जुन चाहिँ महत्त्व विश्वमा छ त्यो तपाईँहरू सबैलाई आफ्नो आफ्नो आत्मा र मनमा ख्याल छ। र म यति नै भन्न चाहन्छु, प्रशंसा गर्नुपर्ने थुप्रो कुराहरू छ। प्रशंसा गरिसकेर पनि सक्दैन। अघि नै हामीले सम्मान दिने हाम्रा सम्मान पत्रमा लेखिसकेका छौँ। यहाँहरूले जुन प्रकारले खट्नुभयो, जुन प्रकारले आफ्नो ज्यान ज्यान दिनुभयो, कुन रात कुन दिन आफ्नो सानो बालकहरू, घरमा रहेका बिरामी परिवारका सदस्यहरू सबैलाई छोडिरहेको भोक तिर्खा घाम पानी केही नगरिकन जनसेवामा लाग्नुभयो, जनचेतना जगाउनु भयो, जन आवाजलाई बुलन्द राख्नुभयो अनि जन प्राणलाई बचाउने काममा तपाईँहरू अगाडि बढ्नुभयो। यो जस्तो महान र यो जस्तो ठुलो कार्य सायदै अब आउने शाखा सन्तानले पाउँछ कि पाउँदैन। आज युनिभर्सिटी शासकीय स्टेजका हाम्रा अति आदरणीय कर्मी सहकर्मी दिदीबहिनीहरू यहाँ मञ्चमा उपस्थित रहनुभएको छ र यहाँ देखिरहनु भएको छ। र हामी यहाँलाई विशेष गरेर मैले अघि पनि हालेँ, यहाँलाई हामीले मौखिक रूपमा त सम्मान गरिसकेका छौँ र प्रमाणको रूपमा हामी लिखित रूपमा पनि यहाँलाई हामीले एउटा सम्मान पत्र पेश गर्ने निधो गरिसकेका छौँ। गोर्खा जनमुक्ति मोर्चा नागरी धाजी समष्टि नारी मोर्चाको तत्वावधानमा भइरहेको आजको यस सम्मान कार्यक्रमका सभानेत्री श्रीमती मेनुका प्रधान सरिफ उहाँको अनुमति दिँदै अनि सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा कोभिड-19 का योद्धाहरू साथै हाम्रा थाना प्रभारी अनि विशिष्ट अतिथि हाम्रा सरहरू सबैलाई समग्रमा हार्दिक अभिनन्दन गर्दै म यो प्रमाणपत्र पढ्न लागिरहेको छु। नागरी धाजे समष्टि गोर्खा जनमुक्ति मोर्चा सम्मान पत्र सेवामा एएनएम एवं स्वास्थ्य कर्मी परिवार एवं ग्रुप उपस्वास्थ्य केन्द्र महोदया विश्व महामारी संक्रमण कोभिड-19 को विकट परिस्थितिमा गाउँघरका अन्जान जनसाधारणका स्वास्थ्य तथा रोग सजगता कीटाणु ग्रसित व्यक्तिवर्गको स्वास्थ्य
अथवा स्वास्थ्य अवस्था स्थिति स्थिर गराउँदै समाजमा कोरोना विषाणुको युद्धमा यहाँहरूले एक योद्धाको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ, जसको प्रशंसा हामी शब्दहरूमा वर्णन गर्न सम्भव ठान्दैनौँ। यहाँहरूले एक योद्धाको रूपमा पुर्याएको योगदानलाई कदर गर्दै नागरी ढाँचे समष्टि तथा नारी मोर्चा परिवारद्वारा सम्मान जनाउन पाउँदा गर्व महसुस गर्दछौँ। यहाँहरूको स्वास्थ्य दीर्घायुको कामना ईश्वरसँग गर्दछौँ। धन्यवाद। नागरी ढाँचे समष्टि सभानेत्री सचिवा नागरी ढाँचे समष्टि नारी मोर्चा। धन्यवाद। र यहाँले एक पटक पुनः जोरदार रूपमा ताली लगाएर यहाँलाई हौसला तथा स्वागत गर्ने अनुरोध गर्दछु। र यसरी हामीले आजको चियाबारीका यी योद्धाहरूलाई हामीले सहयोगीहरू जो पनि यहाँ उपस्थित रहनुभएको छ, साथसाथै मङ्गलजुङ क्षेत्र दुवै विभागलाई विशेष रूपले प्रतिनिधित्व गर्दै हामीले यहाँलाई विशेष आशा कर्मीका दिदीबहिनी अनि आइसिडिएसका आदरणीय दिदीबहिनीहरूलाई यस आजको समारोहमा विशेष रूपले निम्तो गरेका छौँ र यहाँहरू पनि यहाँ उपस्थित रहनुभएको छ र यहाँलाई विशेष म यस समान कार्यक्रमको निम्ति मञ्चमा निम्त्याएको छु। र यसको निम्ति कर्मीका दिदीबहिनीहरू अनि आइसिडिएसका दिदीबहिनीहरू यहाँ उपस्थित रहनुभएको छ र यहाँलाई आयोजक समितिको तर्फबाट विशेष स्वागत तथा अभिवादन टक्राउँदै अब हामी यहाँलाई खदार्पण गर्दै स्वागत जनाइरहेका छौँ। मङ्गलजुङ क्षेत्रका स्वास्थ्य विभाग हामी खदार्पण अनि स्वागत गर्न गइरहेको छु र यहाँले जोरदार तालीले यहाँलाई स्वागत जनाइदिने हामी विशेष अनुरोध जनाउँदछौँ। ठुलो योगदान पुर्याउनु भएको छ र यहाँलाई हामी यसैले स्वागत र अभिवादन गर्दै यहाँको कर्मको निम्ति यहाँको दैनन्दिन कार्यको निम्ति हामी आयोजक समितिको तर्फबाट सराहना गर्दछौँ अनि यहाँलाई उत्तरोत्तर आफ्नो कार्यमा प्रगति गरिदिने पनि हामी विशेष अनुरोध जनाउँदछौँ। र यसरी हामीले यस सम्मान पत्र यहाँलाई ससम्मान प्रदान गरिरहेका छौँ। धाजे क्षेत्र धाजे चियाबारी अनि धाजिया बस्तीलाई प्रतिनिधित्व गर्दै उपस्थित रहनुहुने आशा कर्मीका आदरणीय दिदीबहिनी यहाँलाई पनि मञ्चमा म निम्त्याइरहेको छु। उस्तै प्रकारले आइसिडिएसका धाजे क्षेत्र आदरणीय महानुभाव र हामीले अगुवाई एभेन्ड्रोक चियाबारी अनि मङ्गलजुङ क्षेत्रका यस योद्धाहरूलाई सम्मान जनाइसकेका छौँ। यस क्रममा अब हामी धाजिया क्षेत्रका योद्धाहरूलाई यसरी सम्मानका प्रतिनिधि साथसाथै धाजिया क्षेत्रका आशा कर्मीका दिदीबहिनी, आशा विभागका दिदीबहिनी अनि आइसिडिएस विभागका दिदीबहिनीहरू जसले यस क्षेत्रमा यस वैश्विक महामारी कोभिड-19मा आफ्नो सम्पूर्ण समय खर्चेर यहाँले यस महामारीमा आफ्नो बहुमूल्य योगदान प्रदान गरिदिनुभयो। स्वास्थ्य विभागका प्रतिनिधिहरू यहाँ उपस्थित रहनुभएको छ र यहाँलाई म मञ्चमा निम्ताइरहेको छु। क्षेत्रका जति पनि हाम्रा आदरणीय आशा विभागबाट हाम्रा दिदीबहिनीहरू यहाँ उपस्थित रहनुभएको छ र यहाँहरू सबैलाई म यहाँ मञ्चमा निम्ताइरहेको छु। उस्तै प्रकारले आइसिडिएस विभागबाट ये अति सम्माननीय यस महामारीका योद्धाहरू यहाँलाई हामी
आफ्नो शब्दमा यहाँहरूको योगदानलाई मूल्याङ्कन गर्न सक्दैनौँ र हामीले लिखित रूपमा पनि यहाँलाई एउटा दस्तावेजको रूपमा हामीले एउटा सम्मान पत्र पनि यहाँलाई प्रदान गर्न गइरहेका छौँ। उक्त सम्मान पत्र प्रदान गर्नको निम्ति थपडी मारिदिनु म यहाँलाई ताली माग्दछु। सम्मान पत्र प्रदान ग्रहण गर्नको निम्ति अघि बढिदिनु। अनि आज यो सम्मान कार्यक्रममा यसरी अघि आएर बोल्नुपर्छ भन्ने कुनै मलाई पूर्व थिएन। अब यसमा केही शब्दहरू चयनमा त्रुटि हुन जाला। आशा लगायत सम्पूर्ण एएनएम अनि आइसिडिएसका कर्मीहरूलाई यसरी सम्मान तुल्याउनु भयो। हामीले यस कोरोना काल सम्बन्धमा यो वैश्विक महामारीको समयमा खटेको हैन, अब एक समस्याहरूसँग जुझ्न पर्यो। समाजको कतिवटा वर्गहरूसँग पनि जुझ्यौँ। यो कोरोनाको कालमा हामीले कस्तो कस्तो परिस्थितिहरूलाई झेल्यौँ, त्यो यो आजको सम्मान कार्यक्रमले केही हदसम्म यसलाई मलम लाउने काम भएको जस्तो लाग्यो। कुनै पनि कार्य गर्नुको लागि ईश्वरले हामीलाई खटाएको हुन्छ है। हामी विशेष त म आशा भएर आशाकै कामलाई आशाले गरेको कामलाई नै म यहाँ भन्न खोजिरहेको छु। हामी आशा जब भएर आयौँ, नियुक्ति पाएर आयौँ, तब हामीलाई कुनै किसिमको ज्ञान थिएन यस विषय, यो स्वास्थ्य सम्बन्धी हामीलाई कुनै ज्ञान थिएन। हामी मात्र एउटा हिजोसम्म हाउसवाइफ थियौँ। तर जब आशा भएर नियोजित भएर आयौँ, त्यस समय हाम्रो मात्र फर्स्ट फेजको उयो ट्रेनिङ मात्र सुरु भएको थियो। त्यो पनि अब आंशिक रूपमा भनौँ 8 दिनको ट्रेनिङमा। त्यही आंशिक रूपको ट्रेनिङ भनौँ जसलाई हामीले अब अलिकति मजाले अब त्यसमा 8 दिनको ट्रेनिङमा कम्पलसरी अब वैश्विक महामारीको समयमा हामीलाई अब त्यो आंशिक हाम्रो प्रशिक्षणको भरमा भए पनि हामीले यो वैश्विक महामारीबाट हाम्रो समाजलाई पर राख्नुको लागि हामी निस्क्यौँ। यस कार्यक्रममा हामीले हाम्रो एएनएम द्वयले मजाले गाइड गर्नुभयो। उहाँहरूको दिशानिर्देशनमा हामीले जस्तो किसिमले हाम्रो समाजलाई, हाम्रो भूभागलाई, हाम्रो नानीहरू, हाम्रो बुढापाका मानिसहरूलाई जस्तो किसिमले जोगाउन सक्यौँ, जस्तो किसिमको हामीले कार्यहरू गर्न सक्छौँ हामीले गरिरहेको जस्तो लाग्यो। हामी कतिवटा कुरोहरूमा हामी पछि पढ्न गयौँ होला, यसको लागि हामी खेद प्रकट गर्दछौँ, किनभने हामीमा त्यति साह्रो ज्ञान थिएन। गएको दिशानिर्देशमा हामीले आफ्नो कार्यहरू गऱ्यौँ। अब सफलीभूत त नभनौँ, किनभने यो कोरोनाले विश्व छोडेको छैन। हामीले अगाडि लड्नुपर्ने बहुत छ, अझै धेरै कार्यहरू गर्नुपर्छ। यो भाइरससँग जुझ्नुको लागि हामीले धेरै कुरोहरू गर्नुपर्छ। हामीले हाम्रो समाजलाई यो भाइरसबाट मुक्त गराउन हामीले धेरै कुरोहरू गर्नु छ है। अब आशाको गुनासो यति अब सम्मान दिएर अब गुनासो त नभनौँ है, तर पनि अब हाम्रो कतिवटा छ यस्तो गुनासोहरू जसलाई अब कतिवटा अब समाजको हर तहको मानिसहरूले अहिले त याद पाउँदै गर्नुभएको छ। किनभने अब भन्नु नै भन्यो भने त अब हामीले केही अब उयसहरू पाएको छौँ न, प्रोत्साहित राशिहरू भनौँ या अनरियमहरू केही पनि पाएको छौँ न। तर हामीले अब यसलाई एउटा समाजमा आइपरेको एउटा विकराल परिस्थिति भनौँ, अब त्यो परिस्थितिमा हामीले केही पाएको छैनौँ भन्दा पनि अब हामीलाई ईश्वरले हामीलाई यो वैश्विक महामारीबाट फेस गर्नुको लागि उतारेको भन्ने एउटा मानवताको नाताले हामीलाई खज्यौँ। तर भनिन्छ नि मानवता र समाज सेवाले मात्रै हुन्न होइन। अब यो सम्मान कार्यक्रमले मलम लाउने त अवश्य कार्य गर्यो। तर अब हामी एउटा गृहिणी हुँ, घर चलाउने हामीलाई उयो हुन्छ होइन। त्यसमा अब कतिवटा परिस्थितिहरू बस के कारणवश भन्न सकिन्न। आज आएर 11 मन्थ भयो, हामीले 11 मन्थ भयो सेलेक्सन हुँदाखेरि अराउन्ड 30 to 40 एजको दिदीबहिनीहरू छौँ हामी। कुनै अब कलिलो उमेरको केटीहरू होइनौँ हामी। एउटा आमा हो, एउटा एज हुन्छ नि हाम्रो एजको पढाउ, अब उमेरको पढाउ आदि चाहिँ पार गरिसकेको हौँ। यो उमेरमा अब हामीले
खट्नु पर्थ्यो कस्तो उसले सायद हामीले कतिपय अब शारीरिक त्यस्तो अक्षम पनि भयो होला, तर सबै कुरोहरूलाई हामीले पन्छायौँ। हाम्रो एउटा मोटिभ रह्यो कि यो भाइरसले यो वैश्विक महामारीबाट हाम्रो क्षेत्रलाई सधैँ टाढो राखौँ। हामीले हाम्रो कुनै एउटा समिति पनि तयार गर्नुभयो र यहाँले हामीलाई यस महामारीको अवधि यहाँले अझै पनि खटिरहनु भएको छ र अझै खट्नुहुनेछ र खट्नुभयो र यसैको योगदानलाई यहाँको योगदानलाई मूल्याङ्कन गर्दै म सर्वप्रथम भाइ अश्विन स्याङ्जालाई मञ्चमा निम्त्याइरहेको छु। यहाँहरू सबैलाई यहाँ हामी निम्त्याइरहेका छौँ। र आजका यस सभाका सभापति अनुमति दिँदै र जति पनि विशिष्ट अतिथि दक्षिण नागरी समष्टिका जति पनि प्रतिनिधिगण र जति पनि 4 वटा एएम आइसिडिएसका दिदीबहिनी र आशाका सेवामा समन्वयक एवं सहयोगी सर्भिलेन्स समिति नागरी धजे समष्टि महादेव महोदय, विश्व महामारी संक्रमण कोभिड-19 को विकट परिस्थितिमा गाउँघरका अन्जान जनसाधारणका स्वास्थ्य तथा रोग सजगता, कीटाणुग्रसित व्यक्तिवर्गको स्वास्थ्य अवस्था स्थिर गराउँदै समाजमा कोरोना विषाणुको युद्धमा यहाँहरूले एक योद्धाको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ, जसको प्रशंसा हामी शब्दहरूमा वर्णन गर्न सम्भव ठान्दैनौँ। यहाँहरूले एक योद्धाको रूपमा पुर्याएको योगदानलाई कदरबुझ गर्दैछौँ। यहाँलाई सम्मान जनाइदिने हामी यहाँलाई विशेष अनुरोध जनाउँदछौँ अनि यहाँलाई प्रदान गरिरहेका छौँ र यस सम्मानपत्र प्रदान गर्नको निम्ति म दार्जिलिङ सबैलाई स्वागत जनाउँदै हामीलाई एकदम निम्त्याइदिनुभएकोमा हाम्रो सबै स्वास्थ्य विभाग नागरी धजे समष्टिमा उपस्थित हुनुभएका मेरा समष्टिका दिदीबहिनी दाजुभाइ साथै विभिन्न आइसिडिएस आशाकर्मी हेल्थ सेन्टरका एनएम दिदीबहिनीहरू उपस्थित हुनुभएको सबैलाई सम्बोधनमा राख्दै तपाईँहरू दुईवटा कुरा म राख्न चाहन्छु। हुन त हामी सबै एउटा मान्छे हौँ, तर विचार भिन्न भिन्न हुन्छ। तर आज त मलाई सबैको विचार एउटै जस्तो लाग्यो, किनभने एउटै चेयरमा बसेको छौँ, एउटै चिया र एउटै बिस्किट खाएकै छौँ भन्छ भने हामी समग्र गोर्खे सन्तान एक हौँ भन्दै हजुरहरूलाई के भन्न चाहन्छु भने आज यो कोभिड-19मा गाउँका प्रत्येक प्रेसिडेन्ट सेक्रेटरी हेल्थ सेन्टरका एनएम उहाँका सहयोगी वर्ग आशाकर्मीका बहिनीहरू साथै बगानका हेल्थ सेन्टरका स्टाफहरू यस कोरोना भाइरसको निम्ति हामी सबै लडिरहेका छौँ। उहाँलाई कसरी सचेत गराउन पर्छ, हामीले उहाँलाई कसरी राख्न पर्छ र यो कोभिड-19बाट कसरी बाँच्न पर्छ, त्यसको लागि म स्वयं खटिरहेको छु। म एभेन्यू स्वास्थ्य केन्द्रमा काम गर्नुको खेती काफी हामी पनि लागि गरिरहेका छौँ। यो कसको लागि गर्दैछौँ त हामीले हाम्रै समुदायको निम्ति गर्दैछौँ, कसैको लागि गरेका छैनौँ। हामीले निस्वार्थ भावमा सेवा गर्दैछौँ। हो, हामी डिपार्टमेन्ट बगानमा काम गर्नेहरूको हाम्रो अर्थ आउँछ, तर आशा गर्ने बहिनीहरू बुझित छन्, कतिजनालाई सम्झाउँछौँ, बुझाउँछौँ। अब यस्तै भयो, उहाँहरूको एउटा ट्रेनिङ मात्र सकेको थियो, ट्रेनिङ सकेको विषयमा अघि पनि कुरा गरेँ। नाम आशा, कति राम्रो नाम आशा,
एउटा गीत पनि छ है, आशाको गीत सक्छ नि याद होला नि है। त्यो आशाको गीतलाई पर राखेर तपाईँहरूले आशै गरिरहनु, तपाईँको फल ढिलो भए पनि मिठो हुन्छ, यो कुरालाई याद गर्नुहोस्। झट्ट पकाएर खाने प्राकै स्वास्थ्य विभागका हाम्रा दिदीबहिनीहरू, साथै आशाकर्मीका दिदीबहिनीहरू, मेरा समष्टिका मेरा साथीहरू, साथै मेरा भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँहरू आइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको सभामा यति नै बर्खास्त गर्न चाहन्छु। जय गोर्खा, जय गौरव, धन्यवाद।